दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला पछिल्लो समय सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको गतिरोध र यसको समाधानका उपायबारे हामी बृहत रूपमा छलफल र बहस गरिरहेका छौँ र जनताको म्यान्डेट पाएको 2/3 नजिक रहेको नेकपा भित्र आन्तरिक शक्ति सङ्घर्ष देखिँदा यो विपदको घडीमा शोभनीय नदेखिएको टीका टिप्पणी र विचारहरू आइरहँदाखेरि अबको नेकपाको बाटो के हो? के नेकपा दुई ठुला वाम घटक मिलेर यति गर्नका लागि स्थापित भएको हो त? पाका नेताको अनुभव के छ र हिजोका दिनमा पुष्पलालले 5 जना मानिसहरूलाई भेला पारेर गठन भएको नेपाल कम्युनिस्ट पार्टी आजको यो 7 दशकपछि आइपुग्दा यति राम्रो परिवर्तन र यति ठुलो विरासत आउँथेन उहाँलाई के लागेको थियो? तर उहाँ अहिले हामी माझ हुनुहुन्न। तैपनि आजको दिनमा जनताले पाएको म्यान्डेटलाई नेकपाले सही रूपमा सदुपयोग गर्न सक्यो त? केन्द्र मात्रै होइन, प्रदेश र स्थानीय तहमा समेत देखिएका यी बेमेलका परिस्थितिले गर्दाखेरि आगामी भविष्य के हुन्छ, यिनै विषयमा आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ, जसका निम्ति नेकपा केन्द्रीय कमिटी सदस्य एवं पूर्व मन्त्री सुदूरपश्चिम प्रदेश कमिटी सह इन्चार्ज भानुभक्त जोशीलाई मैले स्टुडियोमा निम्ति आएको छु। जोशीजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। गुडिरहेको गाडी ब्रेक फेल हुन्छ कि भन्ने थाहा हुँदै पनि त्यसमा यात्रा गरिरहँदाखेरि डर चिन्ता कस्तो महसुस हुँदो रहेछ? अब अहिले तपाईँहरूले भने जस्तै गरी जसरी तपाईँले प्रश्न गर्नुभएको छ, हामीलाई नेपाली जनताले असाध्यै माया गरेर विश्वास गरेर 74 को निर्वाचनमा जसरी केन्द्रमा प्रदेशमा र त्यसपछि स्थानीय तहमा पनि जसरी जनमत दिएका थिए र त्यो जनमत अनुसार हामीले जुन गतिमा कामकाज गर्नुपर्ने थियो स्वाभाविक तरिकाले तल केही प्रश्न उब्जेका छन्। हामीलाई पनि एकदम त्यो तपाईको टेलिभिजनमा अरूमा सामाजिक सञ्जालमा कुरा गर्दाखेरि पनि यो राम्रै गरेको छ भन्ने जस्तो वातावरण हामीले त्यस्तो अनुभूति गरेका छैनौँ। हामीलाई के लागेको थियो भने अब त वास्तवमा देशले एउटा स्थायित्व प्राप्त गरेको छ, राजनीतिक रूपमा हामी चाहिँ एक खालको एउटा अवतरण गरेका छौँ। जनताको छोरा छोरी यो देशको सबै ठाउँमा जाने वातावरण, राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, सबै राजनीतिक रूपमा हामीले हाम्रो क्रान्ति सम्पन्न गरेका छौँ। अबको हाम्रो क्रान्तिको बाटो अथवा अबको हाम्रो क्रान्ति भनेको विशेष गरी देशलाई आर्थिक समृद्ध पार्नका लागि बढ्ताभन्दा बढ्ता जोड आर्थिक क्रान्तिमा गर्ने र अनि समृद्ध नेपाल बनाउने भन्ने जो सोच र अभियानका साथ हामीलाई नेपाली जनताले, हामीलाई आम रूपमा जनताले जसरी हामीलाई विश्वास दिलाएका थिए र त्यो अनुसारको पार्टी सरकार ठिक ढङ्गले चाहिँ त्यो गतिमा हिँड्न सकेन भनेर हामी आफैलाई पनि, हुन त म पार्टीको केन्द्रीय सदस्य, प्रदेश कमिटीको सह इन्चार्ज जिम्मेवारीमा छौँ, त मेरो आत्माले पनि के भन्छ त भन्दाखेरि चाहिँ त सरकारको समेत यहाँले प्रतिनिधित्व गर्नु भएको थियो कुनै बेला? स्वाभाविक छ। म एकपटक म सरकारमा बसेर चाहिँ अब मन्त्री पनि भएको नाताले र त्यतिखेरको परिस्थिति र अहिलेको परिस्थिति धेरै अनुकूल हुँदै पनि अहिले जुन गतिमा, जुन स्पिडमा हामीले त्यसको लागि काम गर्नुपर्ने थियो त्यो काम नभएको देख्दाखेरि हामीलाई पनि अप्ठ्यारो फिल भएको छ। भलै यो बिचमा अब केही त्यस्ता अरू पनि कठिनाइहरू छन्, तर त्यो जस्तै कोरोना महामारीका अरू कारणले पनि हामी अप्ठ्यारोमा छौँ, त्यो अलग बाटो हो। तर आम रूपमा पार्टीका नेता कार्यकर्ता, सरकारमा रहेका जनप्रतिनिधिहरू अथवा जनताबाट निर्वाचित जनप्रतिनिधिहरू, पार्टीका कार्यकर्ताहरू आम रूपमा यो देश निर्माणमा, राष्ट्र निर्माणमा लागेका छौँ कि छैनौँ त भन्दाखेरि त हामी अलिकति आन्तरिक खिचातानीमा नै बढ्ता लाग्यौँ र हामी साँच्चै भन्नुहुन्छ भने यो राष्ट्र निर्माणमा हाम्रो भूमिका कम भयो भन्ने कुराहरूमा हामीलाई त्यो अलिकति पीडाबोध भइरहेको छ। तर यस्तो किन भयो त यो कुराहरू हामीलाई पनि अप्ठ्यारो फिल भइरहेछ। असारको दोस्रो साता झन्डै नेकपामा फुटाउँछ कि भन्ने एक किसिमको चिन्ता तपाईँहरूमा र नेता कार्यकर्ताहरूमा पलाएको थियो। त्यसलाई चाहिँ भदौ 26 गतेको स्थायी कमिटी बैठकले केही हदसम्म
रोक्यो र पार्टी विघटन हुनबाट जोगियो। तर पछिल्ला घटनाक्रम हेर्दाखेरि त पार्टीका दुई अध्यक्ष बीच हुनुपर्ने सहमति, विधि पद्धति, सिद्धान्तका कुराहरू हेर्दाखेरि त कहीँ कतै पनि सहमति भएको देखिँदैन। यो कारणले त जनताले दिएको म्यान्डेट बीच बाटोमै अधुरो रहन्छ कि हाम्रो भविष्य कता, नेकपाको राजनीति गर्ने, कम्युनिस्टको राजनीति गर्ने नेताहरूको भविष्य कता, तपाईँहरू त 8 लाख सङ्गठित सदस्य भएको पार्टीको एउटा कार्यकर्ता भएको हैसियतले चाहिँ तपाईँहरूका नेताहरूलाई सुझाव, तपाईँहरूका मनभित्र भएका वेदना, चिन्ताहरूलाई चाहिँ आजको दिनमा कसरी विश्लेषण गर्नुहुन्छ? अहिले यो कस्तो छ भन्नुहुन्छ भने मैले अघि पनि तपाईँहरूलाई भने कि हामी अहिले के गरिरहेका छौँ, वास्तवमा हामीले के गर्नुपर्ने थियो, के गरिरहेका छौँ भन्ने कुराको पार्टीमा समीक्षा गर्न आवश्यक छ। यो नगरी नहुने कुरा भएको छ। जस्तो अहिले कस्तो प्रवृत्ति देखा पर्यो त भन्दाखेरि चाहिँ त हामीमा यसो हेर्दाखेरि यसो अब पहिले त त्यस्तो हामीले सोचेका थिएनौँ। अहिले पछिल्ला चरणका घटनाक्रम हेर्दाखेरि हामीले सत्तामा पुग्नका लागि जेसुकै खालका, जस्तासुकै खालका कदमहरू पनि चाल्ने र त्यसपछि सत्तामा टिकिरहनका लागि पनि जस्तासुकै पनि हदकण्ड अपनाउने र अर्को तरिकाले जब जिम्मेवारीमा रहिसकेपछि अथवा जुन एउटा जिम्मेवारी पाइसकेपछि काम गर्ने कार्यशैलीमा जे अलिकति तालमेल मिल्दैन, त्यस कारणले हामीहरूलाई यो वास्तवमा हाम्रो जसरी पनि सत्तामा टिकिराख्ने प्रवृत्ति र त्यसपछि सत्तामा कुर्सीमा पुगिसकेपछि हामीले जो हाम्रो कार्यशैली छ त्यो कार्यशैलीमा पनि हामीले परिवर्तन गरेनौँ भने मलाई कहिलेकाहीँ याद के आउँछ भन्दाखेरि 51 सालमा नेकपा एमालेको अल्पमतको सरकार भयो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो। उहाँलाई वास्तवमा सत्तामा टिक्नका लागि अप्ठ्यारो के थिएन भन्दाखेरि त रापरपाका केही मान्छेलाई राखेर मन्त्री दिएर उहाँ प्रधानमन्त्री रहिरहन अप्ठ्यारो थिएन। तर मनमोहनले के भन्नुभयो त भन्दाखेरि त म यो जस्तो सुकै अवस्थामा पनि म कुर्सीमा रहन म चाहदिनँ, बरु यो भन्दा त म कुर्सी नै छोड्छु भनेर भन्नुभयो। र जसले गर्दाखेरि आज मलाई लाग्छ इतिहासमा, नेपालको इतिहासमा मनमोहन अधिकारीको प्रधानमन्त्रीलाई उहाँलाई कसैले पनि प्रश्न चिन्ह खडा गर्दैनन्, किनभने उहाँमा एक खालको त्यस्तो थियो। र अहिले पछिल्लो चरणमा हामीमा के भयो त भन्दाखेरि चाहिँ त यो भलै कसैले मानु या नमानु या हामीले कसैलाई त्यो लाग्ला नलाग्ला, तर हामीमा के भयो त भन्दाखेरि चाहिँ त हामी भित्रै पनि जो काम गर्ने तौर तरिका शैलीहरू नमिलेर होला र जो यो सरकारमा बसिरहने खालको हुन त अहिले त हामीलाई नेकपाका नेतालाई, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेतालाई सत्तामा छोड्नुपर्ने अवस्था पनि छैन, केही गर्नुपर्ने अवस्था पनि छैन। मात्र के हो त भन्दाखेरि त काम गर्ने कार्यशैलीको कुरा हो। जो जिम्मेवारीमा रहेका व्यक्तिहरू हुन्छन्, जो जिम्मेवारीमा रहेका जिम्मेवार व्यक्तिहरू हुन्छन्, उहाँहरूले एउटा जिम्मेवारीपूर्वक कसरी हो त, जस्तै अहिले हामीले के अनुभूति गर्थ्यौँ भन्दाखेरि यस्तो बेलामा अघि तपाईँले भने जस्तै गरिकन कमसेकम 8-10 लाख त सङ्गठित सदस्य भएको पार्टीका नेताहरू र त्यस्तै अरू जनप्रतिनिधिहरू सबैले आम रूपमा देशव्यापी रूपमा जनताको माझमा गएर हामीले अहिले गएको जो हाम्रो चाहिँ साधन स्रोत छ, बजेटहरू छ, त्यसलाई ठिक ढङ्गले प्रयोग गऱ्यौँ भने नेपाली जनताको आशा भरोसा यसैमा नै थियो। अहिले अर्को एउटा विवादको विषय बनेको छ, जस्तो प्रधानमन्त्रीले पनि विभिन्न कार्यक्रममा भन्ने गर्नुभएको छ, पार्टीले सरकारलाई चलाउने कि सरकार स्वस्फूर्त ढङ्गले चल्ने, यसमा पनि अलिकति मध्य तपाईँको पुरानो अनुभवले के भन्छ? होइन, सामान्यतया के हो भने हामी दलीय सिस्टममा छौँ। सामान्यतया के हो भन्दाखेरि त अब आम रूपमा सबैसँग सबै कुरामा त डे टु डेमा त सरसल्लाह गर्ने, छलफल गर्ने कुरा सम्भावना हुँदैन। तर विशेष गरी कतिपय महत्त्वपूर्ण निर्णयहरू गर्ने कुराहरूमा अस्ति हाम्रो पार्टीको थाई कमिटीले जो भदौ 26 गते गरेको महत्त्वपूर्ण निर्णय छन्, त्यो जगमा टेक्ने हो भने सबभन्दा बढी सरकार सञ्चालनमा प्रधानमन्त्रीले नै केन्द्रित हुने हो। तर प्रधानमन्त्रीज्यूले काम गर्दा अथवा कतिपय महत्त्वपूर्ण नीतिगत निर्णयहरू गर्दा, कतिपय महत्त्वपूर्ण सवालहरूमा निर्णय गर्दाखेरि पार्टीका अब जिम्मेवार नेताहरू आम रूपमा तलसम्म कमिटीसम्म कतिसम्म पुग्न सकिन्छ अर्को कुरा हो। तर केही हदसम्म उपल्लो तहमा पार्टीको सरसल्लाह गर्नु नै उपयुक्त हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने पार्टीका नेताहरूको पनि सरसल्लाह गर्दा पार्टीका आम नेताहरूले पनि त्यसको ओनरसिप लिने अथवा त्यसको चाहिँ जिम्मेवारी लिने हुने भएको हुनाले पनि र त्यसमा पार्टीसँग पनि सामान्यतया सल्लाह गर्नुपर्छ। तर मुख्य गरी हुन त पार्टी अध्यक्ष पनि स्वयं प्रधानमन्त्री पनि पार्टी अध्यक्ष हुनुहुन्छ। त्यसो भएको हुनाले सबभन्दा बढी त उहाँले अरू नेताहरूलाई पनि विश्वासमा लिएर
हाम्रो पार्टीका वरिष्ठ नेताहरू, पार्टीका अध्यक्षहरू सबैलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्छ र अरू नेताहरूले पनि खास गरी पार्टी अध्यक्ष प्रधानमन्त्री पनि जिम्मेवारीमै रहेको व्यक्ति भएको हुनाले उहाँलाई पनि ठिक ढङ्गले सहयोग गर्नुपर्छ। आखिर हामी सरकार यदि कमजोर भयो भने हामी सबैलाई चाहिँ त्यसको भविष्य पनि राम्रो हुँदैन। सरकारलाई सफल पार्नु पनि पार्टीका आम नेता कार्यकर्ताको जिम्मेवारी हो। त्यसमा पनि उपलब्धमा रहेका नेताहरूको थप जिम्मेवारी भएको हुनाले सबभन्दा बढी जिम्मेवारी त मेरो व्यक्तिगत फिलिङ के हुन्छ भन्दाखेरि त सबैभन्दा बढी जिम्मेवारी अथवा बढी त्यसको चाहिँ भूमिका निभाउनु पर्ने त प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्री र पार्टी अध्यक्षको नाताले पनि नेकपाको प्रथम अध्यक्ष उहाँ होइन, पूर्ववत एमालेको चाहिँ महाधिवेशनबाट निर्वाचित अध्यक्ष पनि केपी शर्मा ओली, पार्टीको संसदीय दलको नेता पनि केपी शर्मा ओली होइन। जसरी चाहिँ उहाँले चाहिँ एक किसिमको जिम्मा लिनुपर्ने भनेर यहाँले भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्ने गरेको शब्द मेरो विरुद्ध सचिवालयले पनि गुटको राजनीति गर्यो, स्थायी कमिटीमा पनि गुटको राजनीति गर्यो, मेरा कामहरूलाई सरकारले गरेका कामहरूलाई जहिले पनि नकारात्मक ढङ्गले मात्रै विश्लेषण गरियो, मलाई चाहिँ फेल गराउने प्रयत्न गरियो भनेर लाउने एउटा आरोप छ नि। तपाईँ बाहिरबाट हेर्दाखेरि चाहिँ खास यो हो? सामान्यतया मलाई अब सचिवालयमा रहेका नेताहरू सबै जिम्मेवारीमै हुनुहुन्छ। जस्तै हाम्रो पार्टीको सचिवालयमा 9 जना जो नेताहरू हुनुहुन्छ सबै नेताहरू महत्त्वपूर्ण जिम्मेवारीमा रहिसक्नु भएको, पार्टीको पनि अध्यक्ष अथवा प्रमुखको जिम्मेवारी सम्हालिसक्नु भएका धेरैजसो नेताहरू भएको हुनाले मलाई लाग्छ कतिपय कुराहरूमा कहाँ हो त्यो नमिलेको कुराहरू, कसरी नमिलेको हो भन्ने कुराहरूमा उहाँहरूले यो बाहिर मिडियामा आए जस्तै गरिकन, जस्तै अहिलेका पछिल्ला घटनाक्रमले हेर्दाखेरि हामी यो वा ऊ भन्ने होइन, सबै नेताहरूको बारेमा मान्छेको बारेमा एक खालको प्रश्न चिन्ह खडा भएको छ। विशेष गरी जस्तै अहिले सबै नेताहरूले यो यत्रो ठुलो जनताको जनमत भएको यत्रो पार्टी यत्रो सरकारलाई सम्हाल्ने कुरामा आज जसरी कार्यकर्ता तले रुमलिरहेका छन् त्यस कुरामा त उहाँहरूले अलिकति बढ्ता जिम्मेवारी निभाउनु पर्ने हो। कहाँ किन कसरी उहाँहरू अब अल्मलिनु भएको छ, एक आपसमा छलफल किन हुँदैन, यसमा सबै नेताहरूले उत्तिकै जिम्मेवारी लिनुपर्छ भन्ने मेरो आफ्नो अनुभव हो। 3 वर्ष बितिसक्दा समेत एउटा प्रारूप हुनुपर्ने होइन, स्थानीय तहदेखि प्रदेश र केन्द्रसम्म हेर्दाखेरि अवस्था उस्तै देखिन्छ, त्यति धेरै परिवर्तन भइसकेको स्थिति छैन। यो त झन् ग्राफ बढ्दै जाँदाखेरि त अब चाहिँ नेकपा पूर्ववत माओवादी र एमालेको सङ्गठित नेकपा हो कि वा चाहिँ हामी निर्वाचनका लागि मात्रै भएका थियौँ कि अब चाहिँ हामी फाटिएर जान्छौँ कि भन्नेमै अन्योलता सिर्जना भइसकेपछि त यो अवस्था कतिन्जेलसम्म, यो अवस्था चाहिँ के नेकपाको एकता होला त भन्ने अर्को प्रश्न। यसमा सामान्यतया अहिले यसो हेर्ने हो भने हुन त एउटा समस्या के रह्यो त भन्दाखेरि त जब हामीले 2074 सालमा निर्वाचन भयो, निर्वाचन बेला हामी दुईटा अलग अलग पार्टीको नामबाट अलग अलग चुनाव चिन्हबाट चुनाव लड्यौँ। जब 75 सालको जेठ 3 गते हाम्रो बिचमा एकता भइसकेपछि हामीले के भन्यौँ भन्दाखेरि त अब हामीले 3 महिनाभित्र पार्टी एकताका सबै कामहरू सम्पन्न गर्ने भनेर घोषणा गऱ्यौँ 3 महिनाभित्र। तर तपाईँहरूलाई जगजाहेर छ अहिले 30 महिना भयो, 30 महिना हुँदा पनि हाम्रा पार्टी एकताका सबै काम सम्पन्न भएको छैनन्। यसबाट के बुझ्नुपर्छ भने नेताहरूले जतिसुकै मिठो कुरा गरे पनि काम गर्ने तरिकामा नेताहरूबाट कमजोरी भएको छ भन्ने कुरा महसुसै गर्नुपर्छ। नेकपामा के निषेधको राजनीति पनि हाबी हुँदै गएको हो होइन पछिल्लो समय? त्यस कुरामा कहीँ जस्तै मान्नु भने यदि निश्चित विधि प्रक्रिया सबै विधि प्रक्रियासँग काम गर्ने हो भने एकता गर्न कुनै अप्ठ्यारो पनि छैन। तर यो कहिलेकाहीँ के हो त भन्दाखेरि त आफू नजिकका मान्छेहरूलाई मात्र जिम्मेवारी दिने जे खालको सोच, जे खालको प्रवृत्ति छ त्यो प्रवृत्तिका कारणले पनि यस्तो कुरा भएको हो भन्ने महसुस भएको छ। जस्तो अहिले के हुन्थ्यो त भन्दाखेरि चाहिँ त 3 महिनामा गर्ने कामहरू भनेपछि 75 सालको जेठ 3 गते हामीले जब यी पार्टीका सबै काम सम्पन्न गरेका हुन्थ्यौँ भने र त्यसपछि पार्टी तल गाउँमा जान्थ्यो, स्थानीय तहमा जान्थ्यो, प्रदेशमा जान्थ्यो, सबै ठाउँमा जान्थ्यो, पार्टीले आफ्ना नीति कार्यक्रमहरू घोषणापत्रमा उल्लेख भएका कुराहरू पार्टीका जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधि अहिले हेर्नुहुन्छ भने सुविवेक तरिकाले आफ्नै ढङ्गले काम गरिराख्नु भएको छ। वास्तवमा भने उहाँहरूलाई चाहिँ स्थानीय तहका नगरपालिका गाउँपालिकाका नेताहरू, प्रदेशका नेताहरूलाई अथवा जनप्रतिनिधिहरूलाई जे ढङ्गले पार्टीले चाहिँ उहाँहरूलाई गाइड गर्नुपर्थ्यो, जे ढङ्गले उहाँहरूलाई पार्टीको नीति निर्देशन सल्लाहअनुसार काम गर्नुपर्थ्यो त्यो कुरामा पनि हाम्रो भूमिका भएन। र जसबाट के बुझिन्छ त भन्दाखेरि चाहिँ त
मूल रूपमा त पार्टीको उपल्लो तहको नेतृत्वले नै यसको जिम्मेवारी लिनुपर्छ र उहाँहरूले चाहिँ आत्मसमीक्षा गर्नुपर्ने अवस्था छ। अहिलेसम्म तपाईँ मान्नुहोस् कि कसरी चल्या छ, यो त कस्तो छ भने कहिलेकाहीँ तलका यतिका निकायहरू 700 स्थानीय त्यतिका 753 स्थानीय निकायहरू, त्यसपछि गएर प्रदेश सरकारहरू जहाँ नेकपाको उल्लेख्य बहुमत छ र त्यस्तो ठाउँमा पनि पार्टीले ठिक ढङ्गले अगाडि नबढ्न सकेका कुरा त साँच्चै कुरा हो। त त्यसो भएको हुनाले अब यो बाँकी अवधिमा पनि मलाई के लाग्छ भने नेताहरूले यो पार्टी टुटफुटका कुरा बाहिर आउनुभन्दा पार्टीलाई कसरी एकताबद्ध गर्न सकिन्छ बसेर छलफल गरेर अब केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि पार्टीको मेन्डेट अनुसार चलाउने कुरामा र आफू पनि सामूहिक ढङ्गले चाहिँ अलि जाने कुरामा पहल गर्नुपर्छ भन्ने कुरामा हामी आम पार्टीका कार्यकर्ताको भावना छ। जुन सन्देश अहिले बाहिर गइरहेको छ, आम रूपमा पार्टीका कार्यकर्ताहरू, पार्टीका शुभचिन्तकहरू, पार्टीका बुद्धिजीवीहरू यति चिन्तित छन् कि तल जे सोचेका थिए बिचराहरू, तपाईँको मजदुरहरू छन्, एकदम तल्ला तहका किसान समुदायका मान्छे छन्, जसले सोचेका थिए कि हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार आइसकेपछि हामी धेरै कुरामा देशले कोल्टे फेर्छ, आम रूपमा जनताको जीवनमा आम रूपमा परिवर्तन हुन्छ भन्ने जे सोचेका थियौँ हो। स्वाभाविक तरिकाले यो सरकारको पालामा केही महत्त्वपूर्ण काम भएका छन्, तर ती महत्त्वपूर्ण भएका कामहरूको बारेमा पनि तल राम्रो खालको प्रचार भइसकेका छैन, जसले गर्दाखेरि अहिले चाहिँ धेरै जस्तो पार्टी कार्यकर्तामा हो त सरकारले कामै गरेन कि भन्ने पनि प्रयास छ। काम गरेको छ, तर ती गरेका कामहरूको पनि ठिक ढङ्गले चाहिँ तल सन्देश नजाँदा आम पार्टीका नेता कार्यकर्ताहरूमा, बुद्धिजीवीहरूमा र आम जनतामा पनि एक खालको निराशा भइरहेको हुनाले अब चाँडोभन्दा चाँडो नेताहरूले यस कुरालाई चाहिँ ध्यानमा राखेर अब नयाँ ढङ्गले जानु बाहेक अरू नेताहरूको अगाडि विकल्प हुँदैन। एउटा यो बिचमा राम्रो प्रसङ्ग पनि हुन सक्ला, अमेरिकी राष्ट्रपतीय निर्वाचन, जहाँ चाहिँ अमेरिकाका जनताहरूको रक्षा गर्ने, अमेरिकाको विकासका निम्ति लाग्ने 51% बढी गोराहरूको कल्याण गर्ने भनेर कसम खाएका राष्ट्रपति डोनाल्ड ट्रम्प, जुन उहाँले चाहिँ अहिले पराजय बेहोर्नु पर्यो, जो बाइडेन जुन आज विजयी हुनुभएको छ, यो नजिर हेर्दाखेरि होइन अमेरिकी निर्वाचन र नेपालमा चलिरहेको अहिलेको यो सरकारका गतिविधिलाई हेर्दाखेरि त जनताहरू त स्वविवेकी भए, जनताहरू बुझ्ने भए भने त अब चाहिँ तानाशाह चल्दैन, अब चाहिँ भनौँ न एकलौटी ढङ्गले चाहिँ आफ्नो मोनोपोली चल्दैन भन्ने उदाहरण त अहिले अमेरिकाको निर्वाचन पनि त भएको छ नि। हेर्दाखेरि यसलाई कसरी हेरिलिनु भएको छ? स्वाभाविक छ। अब त्यसमा त के छ भन्दाखेरि चाहिँ त यसपालि पनि आम रूपमा मैले यसो अनुमान गर्छु, ट्रम्पको आफ्नो विशेष गरी अमेरिकाका सन्दर्भमा उनको आफ्नो खालको विचार, आफ्नो खालको धारणा, आफ्नो खालको सोच थियो, तर आम रूपमा संसारका मान्छेहरूले हेर्दा पनि उनले पछिल्लो चरणमा जब विश्वमा महामारी फैलिँदा उनले विश्वका कतिपय सङ्घ संस्थाहरू, तपाईँको चाहिँ विश्व स्वास्थ्य सङ्गठन, अरूप्रति गरेका व्यवहार सबै कुरा हेर्दाखेरि पनि आम जनतालाई के थियो भन्दाखेरि चाहिँ त ट्रम्पले गरेका जो एक खालका एक्सनहरू छन्, कार्यक्रमहरू छन्, त्यसबाट उनले चाहिँ एक खालको तेस्रो महाशक्ति राष्ट्र अमेरिकाको नेतृत्व गर्ने कुरामा र अनि संसारलाई पनि दिने सन्देशका रूपमा पोजिटिभ ढङ्गको सन्देश दिएको देखिँदैन थियो। र आम जनताको भावना पनि त्यो संसारका मान्छेको भावना पनि के थियो भन्दाखेरि चाहिँ त ट्रम्पभन्दा बाइडेन नै ठिक हो कि भन्ने खालका पनि, किन हामीले पनि यसो फिलिङ गर्दाखेरि, हुन त बाइडेनको बारेमा अहिलेसम्म हामीले त्यति धेरै जानकारी पाएका छैनौँ, तर ट्रम्पको व्यवहारले गर्दाखेरि मानिसहरूमा कस्तो थियो त भन्दाखेरि चाहिँ त योभन्दा अलि लिबरल खालको मान्छे, योभन्दा अलिकति अलिक बढ्ता पोलिटिकल मान्छे बाइडेन होला कि भन्ने जो सोचेका थियौँ, तर पनि अमेरिकाको राष्ट्रपतिका निर्वाचनका कतिपय कारणले गर्दाखेरि त्यहाँ पपुलर मत भन्दा पनि अरू घटनाक्रमले केही हुन्छ कि भन्ने थियो। तर त्यसका बावजुद पनि संसारका धेरै जसा मान्छेहरूले सोचेकै अनुसारको परिणाम आएको हुनाले हामीले त्यसबाट पनि पाठ सिक्नु के पर्छ भन्दाखेरि चाहिँ त कुनै निश्चित समुदाय, निश्चित कुनै टेरिटोरीको पक्षमा भन्दा पनि आम रूपमा जस्तै अब यहाँ देशको हकमा आम देशको रूपमा पब्लिकको एउटा भावना अनुसार चल्नु नै आवश्यक हुँदो रहेछ भन्ने कुराहरू त्यसले हामीलाई पनि सन्देश दिएको छ र हामीले पनि त्यसबाट शिक्षा लिनुपर्छ जस्तो मलाई महसुस भएको छ। तपाईँ नेकपाको केन्द्रीय राजनीतिमा पनि त्यत्तिकै पहुँच राख्नुहुन्छ, यति बेला चाहिँ सुदूरपश्चिम प्रदेशको सह इन्चार्जको पनि, प्रदेश कमिटी सह इन्चार्जको भूमिकामा हुनुहुन्छ।
त्यहाँको राजनीति हेर्दा पनि कहीँ कतै विग्रह आएको जस्तो, त्यहाँ पनि एक आपसमा मन नमिल्या जस्तो, कहिलेकाहीँ कर्णालीको परिदृश्य फेरि सुदूरपश्चिममा दोहोरिन्छ कि भन्ने चिन्ता गर्ने एउटा त्यो बाटोतर्फ चाहिँ त्यहाँको राजनीति जाँदाखेरि यहाँहरू चाहिँ मिलेर सही ढङ्गले केन्द्रभन्दा अलिकति फरक ढङ्गले चाहिँ प्रदेश कमिटीमा अर्थात् प्रदेशमा बस्न सक्नु भएको छ। अहिले तपाईँहरूले भने जस्तै गरिकन सुदूरपश्चिम प्रदेशमा त्यहाँका जनताहरूले, त्यहाँका दाजुभाइ दिदीबहिनीले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई असाध्यै ठुलो जनमत दिएका छन्। तपाईँ हामीलाई थाहा छ 16वटा केन्द्रीय प्रदेशहरूमध्येमा हामीलाई 14वटामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू निर्वाचित हुनुभएको छ। प्रदेशमा 32वटा निर्वाचन क्षेत्रमध्येमा मलाई लाग्छ 27वटा निर्वाचन क्षेत्र भनेको 2/3 असाध्यै बढी नै जनमत, अझ यहाँ अरू प्रदेशभन्दा त्यो प्रदेशमा धेरै जनमत नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा दिएका छन्। र मलाई लाग्छ त्यो जनमतको हामीले कदर गर्न सकेनौँ भने जनता कसैका पेवा होइनन्। त्यसो भएको हुनाले अहिले हामीले पनि के छ भन्दाखेरि त हामीले त्यो प्रदेशमा जिम्मेवार साथीहरू हुनुहुन्छ, जिम्मेवार नेताहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले के अनुरोध गरेका छौँ त भन्दाखेरि त अहिले पनि सुदूरपश्चिम प्रदेशमा पनि पार्टी र प्रदेश सरकार र स्थानीय सरकारको बिचमा जुन खालको तालमेल, जुन खालको छलफल, जुन खालको समन्वय, जुन खालको कोअर्डिनेसन हुनुपर्ने हो त्यो कुराको अभाव रहेको कुराहरू मैले त महसुस गरेका छु। जस्तै हाम्रो केन्द्रमा रहेका अथवा थाई कमिटीमा रहेका नेताहरू र हामी केन्द्रीय राजनीतिको बातचित त्यहाँ पनि परेको छ। केन्द्रीय कमिटीमा रहेका नेताहरू झन्डै झन्डै हामी त्यहाँ 36 जना पार्टी केन्द्रीय सदस्य छु त्यो क्षेत्रबाट, त्यो प्रदेशबाट। ती 36 जना केन्द्रीय सदस्यहरूमा अलि एकमना एकताका साथ गएर त्यो प्रदेशका अलि महत्त्वपूर्ण योजनाहरूको बारेमा, ठुला योजनाहरूको बारेमा जसरी सङ्घले भूमिका खेल्नुपर्ने, प्रदेशले भूमिका खेल्नुपर्ने, स्थानीय तहलाई त्यहाँ गएको साधन स्रोतको व्यापक ढङ्गले परिचालन गरेर जनताको पक्षमा उपयोग गर्नुपर्ने र आम जनतालाई पनि त्यसबाट त्यसरी परिचालित गर्नुपर्ने अवस्थामा त्यो कुराको कमी भएको महसुस गरेका छौँ। त्यसैले अहिले हामी पार्टीका नेताहरूसँग पनि के भनिरहेका छौँ भन्दाखेरि त यो बिचमा हाम्रो प्रदेश कमिटीको बैठक बस्न सकिरहेको छैन र हामीले भनेका छौँ अब चाँडोभन्दा चाँडो प्रदेश स्तरको हाम्रो अहिले चाहिँ अब पदाधिकारीहरू भन्नु अथवा माथिल्लो तहको बैठक चाँडोभन्दा चाँडो बस्नुपर्छ। अब हामीसँग समयावधि धेरै कम छ, तर यो केन्द्रको कतिपय कारणले गर्दाखेरि हामी अहिले प्रदेशका पनि बैठकहरू गर्न सकिरहेका छैनौँ। हामीले प्रदेशमा गर्नुपर्ने हाम्रा पार्टीका एकताका कामहरूलाई पनि, अधुरा कामहरूलाई पुरा गर्न सकिरहेका छैनौँ। अब यसको बारेमा हामी अहिले यतिका जिम्मेवार साथीहरू कामविहीन भएर बस्नु भनेको वास्तवमा यो हाम्रो पार्टीका लागि र नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दुःखदायी कुरो हो। अहिले हाम्रो तपाईँले भने जस्तै यो बिचमा अब हामी पार्टीका नेताहरूले एक आपसमा होला, अब केन्द्रमा कसैले काहीँ कसैसँग सम्बन्ध होला अन्यथा मानिँदैन, तर यहाँ कस्तो परिपाटी छ भन्दाखेरि चाहिँ त नेताहरू त्यो प्रदेशको त्यहाँका जनताको भन्दा पनि अब केन्द्रको जो एउटा माथिको त्यो लिगेसीसँग बढ्ता जोडिने कारणले पनि हामीभित्र जो तिक्तता, मनमेटाव जो हुन्छ त्यस कुरालाई नेतृत्वले बुझ्नै पर्छ। होला हाम्रा यहाँ भित्रका अथवा कतिपय पार्टी केन्द्रका यस्ता खालका अब समूहगत राजनीतिकहरू पनि हुन सक्छन्, तर त्योभन्दा माथि उठेर सुदूरपश्चिम प्रदेश जो पछाडि परेको प्रदेश छ, साधन स्रोतमा हामी सम्पन्न, तर चाहिँ हामीले त्यसको साधन स्रोतको सदुपयोग गरेर विकास निर्माण गर्ने काममा जसरी हामी पछाडि परेका छौँ, हामीले हिजो त अरूलाई भन्यौँ, अरूलाई आलोचना गऱ्यौँ कि त्यो प्रदेशका लागि के गर्यौँ भनेर, जस्तै हामीले अरूहरूलाई पनि आलोचना गऱ्यौँ, टिका टिप्पणी गऱ्यौँ। काङ्ग्रेस पछिल्लो समय हेर्दाखेरि चाहिँ अलिकति गुटगत राजनीति अलिकति बढी हाबी भएको, सुदूरपश्चिमबाट केन्द्रीय राजनीतिमा महत्त्वपूर्ण स्थानमा रहेका नेताहरूका पछाडि चाहिँ गुटगत ढङ्गले चाहिँ नेता कार्यकर्ताहरू लाग्दाखेरि त्यहाँको विकासभन्दा पनि आफ्नो पोल्टामा र आफ्नो शक्ति सन्तुलनलाई कसरी केन्द्रीकृत गर्न सकिन्छ भन्नेतर्फ बढी ध्यान गएको जस्तो, यसले गर्दाखेरि त त्यहाँको नेकपाको भविष्यलाई चाहिँ भोलि कुठाराघात गर्छ कि भन्ने चिन्ता पनि, यसलाई कसरी लिनुहुन्छ? तपाईँले भनेको कुरामा सत्यतै छ। वास्तवमा जस्तै हामीले के सोचेका थियौँ भन्दाखेरि त्यो प्रदेशबाट प्रतिनिधित्व गर्ने नेताहरू, खास गरी हाम्रो थाई कमिटीमा भएका नेताहरू, केन्द्रीय कमिटीमा भएका नेताहरू जो सङ्घीय सांसदको रूपमा भूमिका निभाइराख्नु भएको छ र अरू हामी जो अहिले सांसद नभए तापनि हामी पार्टीको जिम्मेवारीमा रहेका साथीहरू, यति नेताहरू एकजुटका साथ, एक भावनाका साथ, एक अभियानका साथ हामीले त्यो क्षेत्रको बारेमा एउटा सामूहिक आवाज उठायो भने
विकास गर्न नसकिने अथवा त्यो क्षेत्रका ठुला प्रोजेक्टहरूको बारेमा तपाईँहरूलाई थाहा छ, हामी जलस्रोतमा सुदूरपश्चिम प्रदेश निकै धनी छ। हिमाल पहाड तराई छ र त्यसपछि हाम्रो उत्तर दक्षिण नाका पनि मिलेकै छ। र उत्तर दक्षिण नाका खोल्ने खास गरी दुईवटा नाका, एउटा चाहिँ यो सेतीबाट चाहिँ माथि बझाङबाट तागलाकोट जाने बाटो, एउटा दार्चुल्लाबाट टिङ्कर भएर जाने बाटाहरू, यी दुईटै तलका नाकाहरू खोल्ने र त्यहाँका ठुला प्रोजेक्टहरूको बारेमा, खास गरी हाइड्रो प्रोजेक्टहरू, अरू पर्यटनका कुराहरू, उद्योगका कुराहरूमा हामी एकजुट भएर लागेको खण्डमा नहुन सक्ने पनि थिएन। तर तपाईँले भने जस्तै विडम्बनाइ हो, हामी एकजुटका साथ, एकमतका साथ त्यो क्षेत्रको विकासको लागि हामीले आत्मसमीक्षा गर्नुपर्छ, अलिकति कमजोरी पनि महसुस गर्नुपर्छ। हामी जुन एकताका साथ जानुपर्ने थियो, एकताका साथ नगइसकेको अवस्थामा अब हाम्रो भनाइ पनि के हो त नेताहरूसँग भन्दाखेरि, अब यो होला केन्द्रका सबैका कहाँ कसको सरसम्बन्ध, कहाँ समूह छन्, त्यो आफ्नो ठाउँमा होला। तर हाम्रो त्यहाँका जनताले जसरी हामीलाई विश्वास दिलाएका थिए त्यसअनुसार हामी जानु आवश्यक छ। जस्तै अब हामीले आगामी दिनमा हामीले देखिने गरी के काम गऱ्यौँ त, अब 5 वर्षमा हामीले देखिने गरी के कामको सुरुवात गऱ्यौँ भनेर चाहिँ हामीले जनताका माझमा अन्तिममा छौँ जोशीजी, जस्तो अन्तिममा बताइदिनुहोस्, कोरोना सङ्क्रमणको यो घडीमा त्यहाँका नागरिकहरू, त्यहाँका मजदुरहरू फेरि भारततिर लस्करै रूपमा गइरहेका ती दृश्यहरू हेर्दाखेरि नेताहरूका मन कतिको भकानिन्छन्, तर त्यहाँका भनौँ न बुझ्ने र त्यहाँका चाहिँ नेतृत्व तहमा रहेका मान्छेहरूको मन भकानिनुपर्ने एउटा, त्यहाँ चाहिँ सरकार यस बारेमा जस्तो रोजगारीको ग्यारेन्टी गर्छौँ, स्वरोजगार बनाउँछौँ भनेर प्रदेश सरकारले भनिरहेका बेला सरकार यसमा कति दोषी, पार्टी कति दोषी, यसमा चाहिँ परिभाषित गर्नु पर्दाखेरि पार्टीको निर्णय सरकारले नमाने हो वा चाहिँ सरकारले चाहिँ जनतालाई आश्वस्त मात्रै पार्न खोजे हो? अहिले तपाईँ हामीले भने जस्तै गरिकन कस्तो छ भन्दाखेरि सुदूरपश्चिममा आज जसरी विशेष गरी नाकाहरूमा, चाहे गौरी फन्टाको नाका भन्नुहोला, चाहे तपाईँको उता कञ्चनपुरको गड्डा चौकीको नाका भन्नुहोला, त्यहाँबाट सुदूरपश्चिमका जनताहरूको जसरी लाम लागेर विदेश जाने र आउने यस्तो जोग छ, त्यसबाट हामीलाई कहिलेकाहीँ त्यो क्षेत्रका नेता हौँ, त्यो क्षेत्रका जनताका हामी नेता हौँ भनेर भन्न हामीलाई एक खालको टाउको शिर निहुराउनु पर्ने अवस्था छ। हेर्नुहोस्, किनभने जनताको त्यो अवस्था छ। अब हामी यहाँ के घमण्ड गर्छौँ भन्दाखेरि त हामीले राम्रो गरेका छौँ भन्दाखेरि त राम्रो त त्यसले देखाउँदैन नि त। त्यसबाट अहिले म जसरी स्थानीय तहले, आज प्रत्येक स्थानीय तहले आफ्नो स्थानीय तहमा रहेका जनताहरूको बारेमा, रोजगारी सृजना गर्ने बारेमा, उद्योग धन्दा व्यवसाय सुरु गर्ने पर्ने बारेमा जसरी योजना बनाउनु पर्थ्यो, प्रदेश सरकारले जसरी योजना बनाउनु पर्थ्यो, त्यो योजना बनाउने कुरामा उहाँहरूको भूमिकालाई अलि प्रभावकारी बनाउन पार्टीले भूमिका खेल्न नसकेका कुरामा म पहिले आफै आत्मालोचित छु। म पार्टीको एउटा प्रदेश कमिटीको सहइन्चार्ज हुँदा पनि जसरी उहाँहरूलाई एउटा अलिकति राम्रो योजना बनाएर जानका लागि जसरी निर्देशन गर्नु पर्थ्यो, त्यो कुरामा बढ्ता भूमिका त पार्टीले निभाउनु पर्थ्यो। त्यो कुरामा हामी कमजोरी भएको छ। तर हामी के चाहन्छौँ त भन्दाखेरि चाहिँ त अब त प्रत्येक स्थानीय तहले पनि आफ्नो त्यहाँका जनताको बारेमा, जस्तै कति हो त यसपालि हामी 5 वर्षमा कति रोजगारी दिन सक्छौँ, 1 वर्षमा कति रोजगारी दिन सक्छौँ, रोजगारीका थायी उपायहरू कसरी अवलम्बन गर्न सक्छौँ भन्ने बारेमा विशेष गरी स्थानीय तह र अथवा प्रदेश सरकार त स्वाभाविक तरिकाले जिम्मेवारी हुनुपर्छ भने सबभन्दा बढी उहाँहरूलाई जिम्मेवारी बनाउने कुरामा पार्टीले भूमिका खेल्नुपर्छ भन्ने बारेमा म फेरि तपाईँहरूलाई पनि भन्न चाहन्छु। अब यी कतिपय कुराले गर्दाखेरि हामी अल्मलिएका छौँ। मलाई विश्वास के छ भने यस बिचमा पार्टीलाई एकताबद्ध बनाउने कुरामा हामी फेरि पनि लाग्छौँ र यो पार्टीमा बाहिर हल्ला भए जस्तो पार्टी फुट्छ कि भन्ने जस्तो कुरा गर्छन्। पार्टी फुट्दैन, कसैले फुटाउन पनि सक्दैन, यो कल्पना नगरे पनि हुन्छ। र तर पार्टीभित्र बेमेल भएका कुराहरू अथवा विमति भएका कुराहरू, असहमति भएका कुरालाई विशेष गरी उपल्लो तहका नेताहरूले आफ्नो जिम्मेवारी, आफ्नो एउटा जिम्मा सम्झेर यसलाई चाँडोभन्दा चाँडो निकाल्नका लागि हामी पार्टी कार्यकर्ताले, हामी आम एउटा जिम्मेवार मान्छेहरूले पनि यसको लागि दबाब दिनुपर्छ भन्ने कुरामा म सल्लाह सुझाव दिन चाहन्छु। यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हवस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, तपाईँहरूको मिडियालाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेकपाभित्र देखिएको तिक्तता, समाधानका उपाय र सुदूरपश्चिम प्रदेशमा नेकपाको स्थिति र त्यहाँको सरकारको स्थितिका बारेमा कुराकानी गर्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।